लसो गुड मर्निङ टास्टले नमस्ते एन्ड वेलकम ब्याक टु रिन्सिन ब्लग र हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा र हजुरहरूलाई आज चाहिँ कहाँबाट वेलकम गर्दैछु भने फर्स्ट अफ अल त गुड मर्निङ एभ्रिवान है हजुरहरू सम्पूर्णमा शुभ बिहानी अनि म चाहिँ अहिले शुभ बिहानी कहाँबाट गर्दैछु भने हाम्रो प्यारो क्विन अफ हिल्स है दार्जिलिङबाट है अन्त दार्जिलिङ चाहिँ म कहाँ आएको छु भने दार्जिलिङबाट लगभग 15-20 किलोमिटर मुनि तल जोरथाङको छेउमा भनौँ तल दार्जिलिङ र सिक्किमको बोर्डर साइडमा आएको छु पुल बजार हाम्रो दार्जिलिङ पुल बजारको छेउमा र यहाँ चाहिँ हामी के गर्न आएको छु र आजदेखि चाहिँ हाम्रो बुद्ध जयन्तीको लागि हामीले प्रिपेरेसन है अनि भोलि मात्रै हाम्रो परण पाहुन हाम्रो टुकु रिम्पोछे है सिन्धु रिम्पोछे दुर्पिन कालिम्पोङबाट पाल्नु हुँदैछ अन्त त्यसको लागि चाहिँ हामी एक दिन दुई दिन अगाडि नै हामी यहाँ आएर चाहिँ प्रिपेरेसनहरू गर्नुपर्ने छ गुम्बामा है त्यसले गर्दा हामी आएको छौँ हामी छजना यहाँ छ अनि हामी आज चाहिँ के गर्नेछौँ हामी हजुरहरूलाई त्यही विवरण भनौँ है त्यहीहरू के भन्छ अब भिडियोहरू बनाएर देखाउने कोसिस गर्नेछु अन्त अहिले चाहिँ म चाहिँ यहाँ मेरो रुम चाहिँ यो हिजो बेलुका हिजो नै मैले रुमहरू टुर गराइसकेँ है र अहिले चाहिँ हाम्रो यहाँबाट म तपाईँहरूलाई सिन देखाउने छु हलुका पानी परेर रहिरहेको छ गुड मर्निङ यस्तो छ हो यसरी बाहिर हलुका पानी परेर चिसो भइरहेको छ चाहिँ बिहानको नजारा बिहानको नजारा यस्तै छ अन्त अब चाहिँ जानुपर्छ 6:30 भएको छ बिहानको हो अन्त हामी चाहिँ उमाथि जानुपर्छ उमाथि गुम्बा हेर्नुहोस् है उमाथि चाहिँ गुम्बा हो त्यहाँ चाहिँ जानुपर्छ हामी यहाँनिर चाहिँ हामी जानुपर्छ अब बुद्ध जयन्ती चाहिँ यहाँ मनाउँदैछ योपालि हजुरहरूले भन्नुहुन्छ होला है कहाँ कहाँ के हो के हो कसो है अब लामाको लाइफ भनौँ लामाको जिन्दगी यस्तै हुन्छ है अब कहिले कहाँ कहिले कहाँ अनि आज चाहिँ योपालि चाहिँ अब भाग्यले गर्दाखेरि भाग्य भनौँ के भनौँ अब हामी पनि अब लास्ट इयर म बुद्ध जयन्तीमा उता कालिम्पोङ साङ्चेमा थिएँ भने साङ्चे कमानमा थिएँ भने योपालि म आएको छु दार्जिलिङ यो दार्जिलिङदेखि लगभग पुल बजारको छेउमा यो कमानै हो यो पनि टी स्टेट हो है यहाँ आएको छु र दार्जिलिङको सुबहको चाय लिएर अब के हुन्छ तपाईँलाई देखाउँदै गर्नेछु आजको अपडेट दिनेछु है त हुन्छ किप वाचिङ गाइस गाइस आज त हल्का शीतल भइरहेको छ बिहान है के भइरहेछ दिउँसो अलिक गरम गर्नु छ बिहान चाहिँ अहिले पानी परेर हलुको पानी परेर चाहिँ रहेको अवस्था त्यसले गर्दा शीतल भइरहेछ शान्ति राति निन्द्रा पनि यस्तो दामी लाग्यो शीतल भएर बेलुका चाहिँ अन्त यहाँबाट बाहिर नजारा हेर्नुहोस् बिहानको गुड मर्निङ दार्जिलिङको पुल बजार यता मुनि यो मुनि साइडमा चाहिँ पुल बजार पर्छ र यतापट्टि सबै दार्जिलिङ यो माथि कुहिरो लाग्यो जग्गामा दार्जिलिङ टाउन म अब मुनि जानु चाहिँ यता दुईजना भाइहरू उठेर उठेन अब अघि जानुपर्छ आज त काम पुरा छ बिरे हो के हुनेछ हजुरलाई देखाउने गर्नेछु उठेन हो नको दाइ उठ्यो मोटे दाइ त अघि उठेछ हो त्यो लुगा सुकिछ लुगा नसुकेर चिसै लिएर आएको थिएँ नि हेर्दा यहाँ उठेको छैन ए 7 बज्न आँट्यो छिटो छिटो गुड मर्निङ दार्जिलिङ टी मर्निङको चाहिएको चिस्कियो है यहाँ दार्जिलिङ टी ब्ल्याक टी यहाँको चाहिँ अब दुधमा भन्दा पनि ब्ल्याक टी खाने चाहिँ दामी हुन्छ लिनुहोस् न एउटा एउटा मेरो हलुका यस्तो शीतल उयसमा चाहिँ तातो चिया खाँदा कस्तो हुन्छ मर्निङको चाहिँ
Yes, morning. Darjeeling chai. Good morning, good morning. Good morning. Darjeeling ko esto natural beauty ma. Darjeeling tea sanga biscuit hai hai. Abo bena ko. 7 baji ko. Chai abo din ko shuruaat. Guys, यहाँ चाहिँ लिची पनि फलेछ हो लिची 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 यो चाहिँ फेमस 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 एभोकाडो यहाँ न फेट फेट फलिरहेछ कदिलो ढम्मै फलेछ पुरै फलेछ नि रुख पऱ्यो यहाँ चाहिँ एकदम राम्रो वेदर अनि सुटेबल है सबै फलफुलहरू हुँदैछ यहाँ ओह आम पनि फलेछ यहाँ माथि आम पनि फलेछ पानी पनि पर्दैछ अलिअलि हो सबै रुख टमाटर फल्छ फल्छ नि त्यो त यहाँ गुवाको रुख पनि हुँदैछ फल्नु चाहिँ फलिसक्यो अहिले त गुम्बा कोरा भनौँ बनाएको गुम्बा कोरा गर्दै गरेको यहाँ वेदर यस्तो मजाको छ अहिले हो राम्ररी पानी परेर ल आज चाहिँ बिहानदेखि भट्टाभट काम भइरहेको छ है प्रिपेरेसन चलिरहेको छ अहिले चाहिँ मिन्टोक चम्मा मिन्टोक चल्दै गरेको अहिले किलकोडहरू लगभग मिलिसक्यो अब हाम्रो छेवाङ भाइले चाहिँ तर जिलेबी नै बनाइसक्यो हो जिलेबी भयो यो झिलिमिली हुँदैछ अब अब एकछिनमा झन् झिली टिलिली हुन्छ टिलिली हामी सक्यो माथि म्याक्सिमम् विशेष हुन्छ अब हामीले बेलुका पाक्छौँ र चारो सेल्सीहरू बनाउनुपर्छ र अब चाहिँ लन्च टाइम हो हामी रेडी यहाँ रेडी भइसकेको छ सब्जीहरू सबै अब आज त खोर्सानी पनि सो अनि अहिले चाहिँ हाम्रो मध्य 12 बजे 1 बजेर अलिक बेसी भएछ 1 बजे चाहिँ अलिक बेसी भएछ हो भोक भोक पनि लाग्यो अब खाना खानुपर्छ खाना खाँदै देख्दैछु लु गाइस अब चाहिँ हाम्रो काम स्टार्ट भएको छ फेरि अब अरू काम लगभग सक्यो है अब चाहिँ लास्टमा हामी सुन्दी बनाउने कार्यक्रम चलिरहेको छ र छेसमहरू चाहिँ फाइनल यस्तो भइसक्यो है तर्माहरू पनि चटक चटक भइसक्यो अब पानी चलाउनु मात्रै छ काम चाहिँ भट्टाभट चल्दैछ काम भट्टाभट चल्दैछु हो अझ पसिना खोको भइसक्यो दिउँसो त पुरा गरम छ बिहान त पानी परेर हो मजाले शीतल भएको फेरि गरम भयो ए काम गर्दा गर्दा यसरी हो दार्जिलिङ आएर आलु मिमी खाएन भने त भएन फेरि हो हुँदैन हो दार्जिलिङको फेमस हो हाम्रो कालिम्पोङमा चाहिँ आलु थुक्पा भन्छ अनि यहाँ कालिम्पोङ ए दार्जिलिङमा चाहिँ आलु मिमी फेमस ल सो फाइनली गाइस अहिले बेलुकाको 8 बज्न आँटेको छ है अब चाहिँ 8 बजीसम्म चाहिँ हामीले प्रिपेरेसन काम चलिसक्यो है अब चाहिँ सक्न आँट्यो लगभग र भोलिको लागि प्रिपेरेसन भोलि चाहिँ स्पेसल है हाम्रो परम पाहुन हाम्रो गुरु है रिम्पोछे सिङ्गु रिम्पोछे दुर्पिन कालिम्पोङ साधुबारी गुम्बाबाट हाम्रो गुम्बाबाट
पाल्नु हुनेछ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ भोलि चाहिँ स्पेसियली पूजा चाहिँ अब खाल्डो ठोकी है ढाकिनेको पूजाबाट चाहिँ हामीले राप्ने प्राण प्रशिष्टम पूजाहरू भइरहेको छ त्यस कारणले गर्दा भोलि हाम्रो रुम चाहिँ पाल्नु हुँदैछ र भोलिको भिडियो आज र भोलिको चाहिँ अलिक जोडेर म तपाईँहरूलाई देखाउनेछु र बेलुकाको प्रिपरेसन अन्त गुम्बाभित्र हेर्नुहोस् अब फाइनली अब चाहिँ लगभग कामहरू सबै सक्यो बिहानमा अब पानीहरू चढाउनु छ हामीले यसरी भोलिको लागि प्रिपरेसन चल्दैछ हो माइकमा पनि भन्दै गर्नुहोस् माइक रेडी छ कि ल यस्तो हुन्छ है यहाँ चाहिँ राप्नेको चेन्डु चामलहरू प्रिपेरेसन यसरी कलर कलरको पाँच कलरको बनाउनुपर्छ है जम्बुसेलाको आसन चाहिँ यसरी मिलाएको छ त्यता छिटो त्यसमा Okay.